यदि नेपालमा तपाईहरु सेडान कार किन्ने सोचमा हुनुहुन्छ र तपाईहरुको बजेट अन्डर 40 लाखको छ र त्यसमा पनि तपाईहरुलाई डिजाइन, सेफ्टी, कम्फर्ट, रिलायबिलिटी चाहिन्छ भने तपाईहरुको वान अफ द बेस्ट चोइस हुन सक्छ Hyundai को Aura। हेलो एन्ड वेलकम ब्याक टु च्यानल कारहरुमा फेरि पनि तपाईहरुलाई स्वागत छ। म आइसकेको छु आज Hyundai को Aura को यस भेरिएन्ट लिएर। नेपालमा चाहिँ यो एउटा भेरिएन्टमा मात्र अवेलेबल छ जुनको प्राइस रहेको छ 36,56,000। हेरौँ गाडी डिटेलमा कस्तो छ भनेर। भिडियो सुरु गर्नुभन्दा पहिला यदि यो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला र बेल नोटिफिकेसन पनि अन गर्नु होला र मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्नु होला ताकि तपाईहरुले कुनै पनि मेरो कार कन्टेन्ट मिस गर्नु हुने छैन। सुरु गरौँ यसको एक्सटेरियरबाट। एक्सटेरियरको कुरा गर्नुपर्दा सबैभन्दा फर्स्टमा हेरौँ यसको फ्रन्टको एक्सटेरियर कस्तो छ भनेर। फ्रन्टको एक्सटेरियरको कुरा गर्नुपर्दा तपाईहरुले देख्न सक्नुहुन्छ सेन्टरमा चाहिँ Hyundai को लोगो दिएको छ अनि तलपट्टि चाहिँ यहाँ ग्रिल दिएको छ अनि यो ग्रिल पनि एकदमै बोल्ड फिनिशमा छ हैन अनि ब्ल्याकमा दिएको छ जुनले गर्दाखेरि डिजाइन एकदमै राम्रो देखिरहेछ। अनि प्लस तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईटा DRL पनि दिएको छ हैन जुन बल्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। त्यस्तै तल हेर्नुहुन्छ भने चाहिँ यहाँ एयर इन्टेकको लागि यहाँ बेन्चहरु दिएको छ। अब हेरौँ यसको हेडल्याम्प। हेडल्याम्प चाहिँ यसमा हेलोजन नै दिएको छ, हाई बीम लो बीम दिएको छ अनि साइड इन्डिकेटर पनि यसमै दिएको छ। प्लस यसमा चाहिँ तपाईहरुले प्रोजेक्टर LED फग ल्याम्प पाउनुहुन्छ जुन चाहिँ एउटा राम्रो कुरा हो हैन यो सेगमेन्टको गाडीमा। अब हेरौँ Hyundai Aura को साइड प्रोफाइल कस्तो छ भनेर। साइड प्रोफाइलको कुरा गर्नुपर्दा सुरु गरौँ यसको टायरबाट। टायर चाहिँ हामीले यसमा 14 इन्चको पाउँछौँ, तपाईहरुले देख्न सक्नुहुन्छ अनि यसको टायर प्रोफाइल चाहिँ 165/70 को आउँछ। यो चाहिँ यस भेरिएन्ट हो हैन, त्यही पनि तपाईहरुलाई चाहिँ Hyundai ले नेपालमा अलॉय व्हील्स दिन्छ अनि जुनले गर्दाखेरि डिजाइन एकदमै राम्रो देखिरहेछ। अनि तपाईहरुले टर्न इन्डिकेटर चाहिँ यही पाउनुहुन्छ। यसको ORBM चाहिँ हामीले म्यानुअली फोल्ड गर्नुपर्छ भने इलेक्ट्रिकली चाहिँ भित्रबाट हामीले एडजस्ट गर्न सक्छौं। प्लस यसको हामीले डोर ह्यान्डल पनि बडी कलर नै पाउँछौं जुनले गर्दाखेरि पनि डिजाइन राम्रो देखिरहेछ। अनि पछाडी हेर्छौं भने पछाडी पनि हामीले सेम साइजको टायर पाउँछौं अनि यसमा चाहिँ हामीले ड्रम ब्रेक पाउँछौं भने फ्रन्टमा चाहिँ हामीले डिस्क ब्रेक पाउँछौं अनि यसको टायर साइज पनि 165/70 R14 नै आउँछ। अनि यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 37 लिटर्सको रहेको छ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ यसको फुल साइड प्रोफाइल चाहिँ यसो देखिन्छ। कमेन्ट गर्नु होला तपाईहरुलाई यसको डिजाइन चाहिँ कस्तो लाग्यो भनेर। अब हेरौँ Hyundai Aura को रियर प्रोफाइल कस्तो छ भनेर। रियरको सेन्टरमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ Hyundai को लोगो दिएको छ, तलपट्टि चाहिँ Aura को ब्याजिङ दिएको छ अनि यो क्रोम पनि मलाई एकदमै राम्रो लाग्यो हैन। प्लस अर्को एउटा के पनि राम्रो लाग्यो भने यसमा देखियो जेट शेपको एलइडी ल्याम्प पनि राम्रो लाग्यो है। अनि त्यस्तै तल हेर्नुहुन्छ नि तपाईहरुले रियर पार्किङ क्यामेरा पनि पाउनुहुन्छ। यो चाहिँ पछि फिट गरिदिएको हो हैन। त्यस्तै हामीले यसमा चाहिँ यहाँ रियरमा डिफगर पनि पाउँछौं अनि पछाडीपट्टि चाहिँ हामीले नर्मल एन्टिना पाउँछौं। अब हेरौँ यसको बुट स्पेस कस्तो छ भनेर। यसको बुट ओपन गर्नलाई चाहिँ कि त हामीले भित्रबाट गर्न सक्छौं नत्र चाहिँ कीबाट गर्न सक्छौं। कीमा होल्ड गरिराख्यो भने यसरी बुट ओपन हुन्छ। अनि यसको बुट पनि एकदमै ठूलो छ हैन, 402 लिटर्सको बुट स्पेस पाउँछौं। अनि यसको हामीले रियर सिट पनि फुल फोल्ड गर्न सक्छौं ताकि हामीले अझै स्पेस पाउन सक्छौं ट्राभल गर्दाखेरि। म तपाईहरुलाई डिटेलमा देखाउँछु कस्तो छ भनेर। यसको बुट स्पेस चाहिँ ठूलो छ हैन, तपाईले देख्न सक्नुहुन्छ मैले ब्याग राखिरहेको छु अझै यत्रो धेरै स्पेस छ। तपाईले लगेज चाहिँ मजाले राख्न सक्नुहुन्छ हैन। सेडानको फाइदा पनि यो हो हैन किनकि बुट स्पेस चाहिँ जहिले पनि धेरै दिएको हुन्छ। त्यस्तै हामीले हेर्छौं भने चाहिँ यसमा तलपट्टि चाहिँ स्पेयर व्हील पाउँछौं। यो पनि हामीले 14 इन्चकै पाउँछौं हैन। अनि मलाई अर्को चाहिँ के लाग्यो भने यसको लोडिङ लिफ्ट चाहिँ अलिकति डीप रहेछ हैन, त्यही भएर पनि स्पेस धेरै भयो। अलिकति राख्न र झिक्नलाई चाहिँ सामान अलिकति अप्ठ्यारो हुन सक्छ तर स्पेस चाहिँ तपाईहरुले मजाले पाउनुहुन्छ। Hyundai Aura को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लेन्थ चाहिँ 3995 mm छ अनि यसको विड्थ चाहिँ 1680 mm छ र यसको हाइट चाहिँ 1520 mm छ।
र यसको ग्राउन्ड क्लियरेन्स 165 mm रहेको छ। अब हेरौँ Hyundai Auraको इन्टेरियर कस्तो छ भनेर। फर्स्टमा हेरौँ यसको रियरको इन्टेरियर कस्तो छ भनेर। तपाईले देख्न सक्नुहुन्छ यसको इन्टेरियर पनि राम्रो देखिन्छ हैन। अब हेरौँ यसको रियरको डोरमा के छ भनेर। रियरको डोरमा चाहिँ हामीले यहाँ पावर विन्डोको बटन चाहिँ यहाँ पाउँछौँ अनि यहाँ एउटा सानो स्पेस पनि पाउँछौँ। यहाँ चाहिँ हामीले कुनै पनि सफ्ट टच मटेरियल चाहिँ पाउँदैन हैन। यहाँ चाहिँ प्लास्टिक नै युज गरेको छ अनि यहाँ पनि प्लास्टिक नै युज गरेको छ। अनि यसको डोर ह्यान्डल चाहिँ हामीले यस्तो पाउँछौँ अनि यसको लक अनलक गर्नलाई चाहिँ यस्तो बटन दिएको छ। यो चाहिँ मलाई राम्रो लाग्यो हैन। अनि तलपट्टि यहाँ बोतल होल्डरको स्पेस पनि इनफ नै छ हैन। अनि यो गाडीमा चाहिँ हामीले अगाडि र पछाडि गरेर चारवटा स्पिकर्स पाउँछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ अहिले रियर सिटमा छु हैन। अनि यहाँ मैले लेग रुम पनि इनफ नै पाएँ हैन। मेरो हाइट चाहिँ 6 फिट हो। मैले त्यही अनुसार नै एडजस्ट गरेको थिएँ सिट। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ स्पेस एकदमै राम्रो छ। अनि यसको मलाई चाहिँ थाई सपोर्ट पनि राम्रो लाग्यो हैन। यो मेरो हाइट अनुसार चाहिँ अलिकति सिट पनि अलिकति रिक्लाइन जस्तो रहेछ हैन। अलिकति यस्तो ठाडो जस्तो परेको भएर कम्फर्टेबल फिल हुने रहेछ। मलाई यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो सिटको पोजिसन चाहिँ। अनि त्यस्तै हामीले हेडरुम हेर्छौँ भने पनि हेडरुम पनि ओके नै छ हैन। यति यति जस्तो स्पेस पाछु मैले। अनि यसरी बस्दाखेरि चाहिँ अलिकति कपाल चाहिँ छोको जस्तो लाग्दो रहेछ हैन। अनि यसरी बस्दाखेरि जस यो हेडरेस्ट भएर पनि एकदमै कम्फर्टेबल फिल हुने रहेछ। अनि त्यस्तै सेन्टरमा हेर्छौँ भने चाहिँ हामीले आर्मरेस्ट पाउँछौँ। अनि आर्मरेस्टमा चाहिँ हामीले दुईटा कप होल्डर पनि पाउँछौँ। अनि यसको सिट्सहरू चाहिँ पछाडि सबै फ्याब्रिक नै छ हैन। तर यसको साइडमा भने चाहिँ हामीले लेदर टाइपको फिनिस पाउँदो रहेछ। अगाडि पनि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेदर टाइपको फिनिस छ। अनि यसमा चाहिँ मलाई कुसनिङ पनि एकदमै राम्रो लाग्यो हैन। जस कम्फर्टेबल छ। लङ डिस्टेन्सहरू ट्राभल गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। अनि यो चाहिँ एउटा कम्प्याक्ट सेडान हो। सब 4 मिटरमा पर्ने सेडान हो हैन। तपाईहरुले देख्न सक्नुहुन्छ स्पेस चाहिँ यसमा वेल युटिलाइज नै छ। अनि यसमा चाहिँ हामीले 3 जना चाहिँ बसेर ट्राभल पनि गर्न सक्छौँ हैन। अनि मलाई अर्को एउटा चाहिँ के नेगेटिभ लाग्यो भने अलिकति हल्का हम्प जस्तो चाहिँ रहेछ हैन। 3 जना ट्राभल गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ। अनि मलाई अर्को चाहिँ के राम्रो भयो भने सेन्टरमा चाहिँ हामीले यहाँ एसी भेन्ट्स पनि पाउँछौँ। यसको साइज चाहिँ अलिकति सानो जस्तो रहेछ तर त्यही पनि इट्स ओके हैन। जस मलाई एकदमै राम्रो लाग्यो यो कुरा। अनि त्यस्तै तल हेर्छौँ भने चाहिँ हामीले यहाँ 12 भोल्टको चार्जिङ सकेट पनि पाउँछौँ। अनि यसमा चाहिँ हामीले दुईटा डेडिकेटेड हेडरेस्ट पाउँछौँ भने सेन्टरमा चाहिँ कुनै पनि हेडरेस्ट दिएको छैन। अब हेरौँ यसको फ्रन्टको डोरमा हामीले के पाउँछौँ भनेर। फ्रन्टको डोरमा चाहिँ हामीले सबैभन्दा फर्स्टमा चाहिँ ओआरबीएम कन्ट्रोल गर्नलाई चाहिँ यहाँ बटन्सहरू पाउँछौँ, स्विच पाउँछौँ। अनि डोर लक अनलक गर्नलाई चाहिँ यहाँ पाउँछौँ। अनि 4वटा पावर विन्डोज पाउँछौँ। अनि यो चाहिँ विन्डो लक गर्नको लागि भयो। त्यस्तै यहाँ सानो स्पेस पनि पाउँछौँ। अनि यो डोर ह्यान्डल भइहाल्यो। अनि यसको यो लक अनलक गर्नलाई चाहिँ यहाँ दिएको छ। त्यस्तै तलपट्टि चाहिँ बोतल होल्डर पाउँछौँ। अनि यसमा अगाडि स्पिकर भइहाल्यो। अनि यसको यो एसी भेन्टको डिजाइन चाहिँ मलाई राम्रो लाग्यो हैन। यो चाहिँ अलिकति डुअल टोनमा दिएको भएर राम्रो पनि देखिरहेछ। अनि तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ हेडलाइट लेबलर पाउनुहुन्छ। अनि यो चाहिँ हामीले डुअल टोनमा पाउँछ इन्टेरियर चाहिँ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ जुन चाहिँ राम्रो पनि देखिरहेछ। अहिले चाहिँ म Hyundai Auraको ड्राइभर सिटमा छु। ड्राइभर सिटमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यसको सिटको पोजिसन चाहिँ मलाई एकदमै राम्रो लाग्यो हैन। यसको कुसनिङ पनि राम्रो छ। अनि यसले राम्रोसँग होल्ड पनि गरिरहेछ है। अनि मैले अघि भनेको थिएँ यो सेमी लेदर छ भनेर। यसमा चाहिँ बीचमा चाहिँ फ्याब्रिक युज भएको छ भने साइडमा चाहिँ लेदर युज भएको छ जुनले गर्दाखेरि फिल पनि राम्रो हुन्छ। अनि मलाई अर्को के राम्रो लाग्यो भने यसमा चाहिँ हामीले 6 वे म्यानुअली एडजस्टेबल सिट पाउँछौँ। यसमा चाहिँ हामीले ड्राइभर हाइट पनि सिट एडजस्ट गर्न सक्छौँ हैन। जुनले गर्दाखेरि चाहिँ हाइट अनुसार चलाउन एकदमै कम्फर्टेबल लागिरहेछ मलाई अहिलेसम्म। अब हेरौँ यसको फ्रन्टको इन्टेरियर डिटेलमा कस्तो छ भनेर। Hyundai Auraमा चाहिँ हामीले यस्तो की पाउँछौँ। यो चाहिँ फ्लिप की हो हैन। तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हामीले लक भयो, अनलक भयो। अनि बुट ओपन गर्नको लागि यहाँ बटन्स पाउँछौँ। अनि पछाडि चाहिँ Hyundaiको लोगो दिएको छ। अनि यसको स्पेयर की चाहिँ यस्तो आउँछ, नर्मल टाइपको हुन्छ। अब हेरौँ यसको स्टेयरिङ कस्तो छ भनेर। स्टेयरिङ चाहिँ तपाईहरुले राउन्ड नै पाउनुहुन्छ। अनि तलपट्टि चाहिँ यहाँ सिल्भर कलरको फिनिस छ हैन। यो चाहिँ मलाई राम्रो लाग्यो। प्लस यसमा सेन्टरमा Hyundaiको लोगो भयो, क्रोम फिनिसमा दिएको छ। यो चाहिँ राम्रो लाग्यो मलाई हैन। किनकि ड्राइभ गर्दाखेरि सजिलो हुन्छ स्टियरिङ माउन्टेड कन्ट्रोल्स भयो भने। त्यस्तै यसको इन्स्ट्रुमेन्ट प्यानल चाहिँ सेमी डिजिटल आउँछ। तपाईहरुले देख्न सक्नुहुन्छ लेफ्टतिर चाहिँ आरपीएम मिटर छ भने त बीचमा चाहिँ एमएडी छ जुनमा चाहिँ हामीले मल्टिपल इन्फर्मेसनहरु हेर्न सक्छौँ हैन। जुन चाहिँ हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। जस्तै अहिले हेरिराख्नु भएको छ होला। अहिले हामीलाई रेन्ज देखाइरहेछ। त्यस्तै यसमा कति किलोमिटर पर लिटर दिइरहेछ हैन। अहिले 10 देखाइरहेको रहेछ है। अनि त्यस्तै अब एभरेज स्पिड देखाइरहेछ। अनि अब ड्युरेसन देखाइरहेछ हैन। अनि कति किलोमिटर चल्यो भनेर ट्रिप देखाइरहेछ। ट्रिप एबी भयो। अनि यसमा चाहिँ हामीले सर्भिस इन्टरभलहरु पनि देखाउँछ हैन।
त्यस्तै अनि राइटमा हेर्छौँ भने चाहिँ फ्युलको इन्फर्मेसन दिएको छ अनि त्यस्तै यतापट्टि चाहिँ स्पिडोमिटर दिएको छ होइन मलाई चाहिँ हुन्छ नि यो सेमी डिजिटल भए पनि एकदमै राम्रो लाग्यो होइन जुन चाहिँ त्यो लाइट बल्ब छ क्रेटामा पनि यस्तै भएर राम्रो देख्थ्यो यसमा पनि राम्रो देख्दो रहेछ हुन्डाई औरामा चाहिँ हुन्डाईले आफै आफ्टर मार्केट इन्फोटेनमेन्ट सिस्टम लगाइदिन्छ जुन चाहिँ टच स्क्रिन छ होइन यसको रेस्पोन्स पनि मलाई राम्रै लाग्यो अनि यसमा चाहिँ तपाईँहरूले ब्लुटुथबाट कनेक्ट गरेर चलाउन सक्नुहुन्छ अनि यसमा मिररिङ पनि गर्न सक्नुहुन्छ अनि तलपट्टि हेर्नुहुन्छ नि एसी भेन्ट चाहिँ यस्तो देखिन्छ अनि यसमा चाहिँ म्यानुअल एसी कन्ट्रोल्स नै आउँछ अनि यसको एसीको मलाई पावर चाहिँ एकदमै राम्रो लाग्यो होइन जुन चाहिँ एकदमै इनफ छ भनौँ न अनि तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चार्जिङ पोर्ट्स दिएको छ दुईटा युएसबी पोर्ट्स दिएको छ अहिले मैले चार्ज पनि गरिरहेको छु ब्याट्री त्यस्तै यसको गियर लिभर हेर्नुहुन्छ भने चाहिँ यस्तो देखिन्छ अनि यसको फिनिसिङ चाहिँ अझ बेटर हुनसक्थ्यो तर यो युज भएको लेदर चाहिँ मलाई राम्रो लाग्यो होइन अनि यसको इन्टेरियर चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन किनकि यसमा चाहिँ 3 टोन इन्टेरियर जस्तो युज भएको छ जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोज गोल्ड टाइपको युज भएको छ होइन यो मटेरियल पनि मलाई राम्रो लाग्यो होइन अनि माथिपट्टि चाहिँ ब्ल्याक युज भएको छ अनि यता साइडमा हेर्नुहुन्छ भने चाहिँ यो व्हाइटमा युज भएको छ होइन जुनले गर्दाखेरि चाहिँ डिजाइन एकदमै राम्रो देखिन्छ भनौँ न यो प्राइस रेन्जमा चाहिँ अलिकति प्रिमियमै देखिने जस्तो गाडी लाग्यो मलाई यो है त्यस्तै तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ कप होल्डर पाउनुहुन्छ तपाईँहरूले अनि यहाँ चाहिँ एउटा सानो स्पेस पनि दिएको छ अनि यो भयो म्यानुअल ह्यान्ड ब्रेक अनि यसको प्यासेन्जर सिट चाहिँ यस्तो दिएको छ यो चाहिँ हामीले 4 वे एडजस्ट गर्न सक्छौँ अनि ड्राइभर साइडमा चाहिँ हामीले कुनै पनि भ्यानिटी मिररहरू पाउँदैनौँ अनि यसको रुम लाइट चाहिँ यहाँ दिएको छ होइन यो चाहिँ हेलोजन नै दिएको छ अनि त्यस्तै यतापट्टि पनि हामीले कुनै पनि भ्यानिटी मिरर पाउँदो रहेछ होइन यो चाहिँ भ्यानिटी मिरर दिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो है त्यस्तै यसको ग्लो बक्स हेर्छौँ भने चाहिँ माथिपट्टि नै हामीले एउटा स्पेस पाउँदो रहेछ अनि तलपट्टि हेर्छौँ भने चाहिँ तलपट्टि पनि ग्लो बक्सको जस राम्रै स्पेस छ है अब कुरा गरौँ हुन्डाई औराको इन्जिन र पर्फर्मेन्सको नेपालमा चाहिँ यो पेट्रोल भेरिएन्टमा मात्रै आउँछ अनि यसमा चाहिँ हामीले 1.2 लिटरको पेट्रोल इन्जिन पाउँछौँ अनि यो चाहिँ 4 सिलिन्डर इन्जिन हो जुनको चाहिँ रिफाइनमेन्ट एकदमै राम्रो छ होइन अनि यसको पावरको कुरा गर्नुपर्दा यसले चाहिँ 83 पिएसको पावर जेनेरेट गर्छ भने 114 न्युटन मिटरको टर्क जेनेरेट गर्छ अनि यो चाहिँ हामीले 5 स्पिड म्यानुअल ट्रान्समिसनमा पाउँछौँ अनि मैले अर्को कुरा नोटिस गरेको चाहिँ हामीले यसमा इन्सुलेसन चाहिँ केही पनि पाउँदैन होइन तपाईँहरूले देख्न सक्नुहुन्छ हुन्डाईको रिफाइनमेन्ट चाहिँ एकदमै राम्रो हुने भएर इन्सुलेसन पनि प्रोभाइड गरेको छैन भित्र पनि हामीले इन्जिन नोइज चाहिँ खासै केही सुनिँदैन होइन एकदमै राम्रो छ तपाईँहरू झुक्किनुहुन्छ इन्जिन अन छ कि अफ छ भनेर होइन उनीहरूको 4 सिलिन्डर इन्जिनको रिफाइनमेन्ट चाहिँ एकदमै राम्रो छ है हुन्डाई औराको सेफ्टी फिचर्सको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले एबिएस विथ इभिडी पाउँछौँ दुईटा इयर ब्याग्स पाउँछौँ अनि आइसोफिक्स चाइल्ड सिट्स माउन्ट्स पाउँछौँ अनि रियर पार्किङ सेन्सर्स पाउँछौँ हुन्डाई औराको चाहिँ कुनै पनि क्रास टेस्ट भएको छैन है अघि त हेऱ्यौँ हामीले हुन्डाई औराको इनडेप्थ इन्टेरियर एक्सटेरियर सेफ्टी फिचर्स इन्जिन पर्फर्मेन्स अनि बुट स्पेस कस्तो छ सबै हेऱ्यौँ होइन अब चाहिँ म तपाईँहरूलाई यसको ड्राइभ रिभ्यू दिन जाँदैछु यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ त भनेर अनि मैले जति टाइम स्पेन्ड गरेँ होइन मलाई चाहिँ जस एकदमै राम्रो लाग्यो है यसको जस 1.2 लिटरको पेट्रोल इन्जिनमा पनि जस राम्रो पर्फर्मेन्स छ है भने जस्तो चाहिँ मलाई प्रुभ गरेँ होइन अनि प्लस मलाई के पनि लाग्यो भने अहिले म अप्ठ्यारो बाटो गइरहेको छु है यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 165 mm हो है जो सेडान गाडीहरूमा बडी रोल एकदमै कम हुने होइन तर यस्तो अफरोडहरूमा पनि जस हामीले अलिकति केयरफुल भएर चलायो भने चाहिँ मजाले लिएर जान सकिँदो रहेछ होइन अनि म तपाईँहरूलाई अहिले टर्निङ्सहरूमा देखाउँछु यसमा कस्तो छ त बडी रोल भनेर है अहिले देखिराख्नु भएको छ अहिले स्पिड पनि एबभ 40 नै छ होइन बडी रोल भनेको चाहिँ एकदमै नै कम छ कि अब जति पनि अहिले हामीले एसयुभीहरू चलाउँछौँ त्यसमा चाहिँ हल्का टर्निङ्सहरूमा पनि होइन बडी रोल धेरै हुन्छ है तर यसमा भने चाहिँ एकदमै नै कम छ है प्लस 1.2 लिटरको इन्जिन भए पनि जो पिकअप चाहिँ मलाई एकदमै राम्रै लाग्यो है अनि अर्को राम्रो कुरा चाहिँ मलाई के लाग्यो भने यसको सस्पेन्सन सेटअप चाहिँ सेडानमा जहिले पनि राम्रो हुन्छ होइन तपाईँहरूले जहिले पनि लग्जरी नै पाउने हो सेडानमा अनि यो चाहिँ अब कम्प्याक्ट सेडान भएको भएर जस्तै यो बम्सहरूमा पनि हुन्छ नि मलाई त एसयुभी जस्तै फिल भइरहेछ कि किनकि सस्पेन्सन यति सफ्ट छ कि होइन सबै यसले एब्जर्ब गरिरहेछ है अनि यसमा एनबिएस लेभल पनि एकदमै कम नै छ है किनकि यसमा नोइज इन्जिनबाट त्यति आउँदैन तर मलाई एउटा चाहिँ के लाग्यो भने टायर नोइज चाहिँ छ यसमा होइन अनि कतैबाट चाहिँ ऱ्याटलिङ आवाजहरू चाहिँ अलिअलि एकदमै अप्ठ्यारो बाटोहरूमा चाहिँ जस अलिअलि ऱ्याटलिङ नोइज चाहिँ यसमा सुनिँदो रहेछ तर त्यो पनि केही छैन किनकि हामीले जुन प्राइस पे गरिरहेछौँ त्यो अनुसारको गाडी पाउने हो अनि यसमा चाहिँ मलाई लाग्छ तपाईँहरूले एउटा पर्फेक्ट फ्यामिली कार अनि डे टु डे ड्राइभ गर्नलाई चाहिँ दिस इज अ पर्फेक्ट कार भनौँ न यो बजेट रेन्जमा तपाईँहरूले 36,56,000 मा चाहिँ एउटा राम्रो प्याकेज पाइराख्नु भएको छ है
अनि हुन्डाईमा चाहिँ मलाई सबैभन्दा राम्रो लाग्ने चाहिँ के हो भने यसको गियर बक्स चाहिँ एकदमै नै स्मुथ हुन्छ हैन गियरको शिफ्ट चाहिँ एकदमै एक्युरेट छ हैन अनि क्लचको प्ले पनि एकदमै कम छ हैन अनि यसको क्लच पनि एकदमै लाइट छ चलाउन एकदमै मजा आउने रहेछ त्यसले गर्दाखेरि पनि अनि यसमा फ्रन्टमा चाहिँ डिस्क ब्रेक हो भने पछाडी चाहिँ ड्रम ब्रेक हो हैन त्यही पनि हुन्छ नि ब्रेकको बाइट चाहिँ एकदमै राम्रो लाग्यो मलाई त्यस्तो हुन्छ नि अलि फास्ट जाँदाखेरि पनि त्यति कन्फिडेन्स नआउने भने जस्तो छैन मलाई अर्को चाहिँ के राम्रो लाग्यो नि स्टियरिङ चाहिँ यसको लाइट छ हैन तर यसमा चाहिँ स्टियरिङ फिडब्याक चाहिँ त्यति राम्रो छैन है यो चाहिँ बेटर हुन सक्थ्यो यो गाडीमा अनि तपाईहरुले इन्स्ट्रुमेन्ट क्लस्टर देखिराख्नु भएको छ होला जस एकदमै राम्रो देखिने इन्स्ट्रुमेन्ट क्लस्टर अनि सिट्सको कुरा गर्नुपर्दा सिट्सहरु एकदमै कम्फर्टेबल छ हैन लङ ट्राभल गर्दाखेरि पनि तपाईहरुलाई के प्रब्लम हुँदैन सिटको यो जुन चाहिँ शेप छ नि त्यसमा ठ्याक्कै बस्नलाई पनि सजिलो है अनि मलाई यसको इनग्रेस आउटग्रेस पनि एकदमै सजिलो लाग्यो इजी छ जस बस्न र झर्नलाई पनि तपाईहरुले कतिको आवाज सुनिराख्नु भएको छैन हल्का मैले यताबाट चाहिँ अलिअलि आवाज चाहिँ सुनिरहेको छु है अनि यसको हर्न पनि मलाई बबाले लागेन हर्न चाहिँ यसको लाउड छ है सुन्नु है त अनि यो कम्प्याक्ट सेडान हुने भएर चाहिँ अर्को राम्रो चाहिँ के लाग्यो भने मलाई मनुभर गर्न चाहिँ एकदमै सजिलो हो किनकि लेन्थ धेरै हुँदैन हैन विड्थ पनि धेरै छैन यसको अनि त्यही भएर पनि चलाउनलाई एकदमै इजी हुने अनि जस्तै यस्तो सानो गल्लीहरुमा पनि कटाउनको लागि एकदमै सजिलो सोचिराख्नु नपर्ने हैन अनि औरा चाहिँ इन्डियामा एकदमै मन पराउँछ किनकि जुन भ्यालु यसले अफर गर्छ नि यो प्राइसमा त्यो चाहिँ त्यहाँ कुनै पनि छैन हैन अनि कम्प्याक्ट सेडानमा हुन्डाई औराको कम्पिटिसन भन्नुपर्दा टाटाको टिगोर भयो मारुति सुजुकीको डिजायर भयो अनि होन्डाको अमेज भयो तर तपाईहरुले यो प्राइस रेन्जमा यसले जुन फिचर दिइराछ नि त्यो भ्यालु चाहिँ कुनैमा पनि पाउनु हुँदैन हैन किनकि मैले अरु गाडीहरु पनि हेरेको छु है यदि तपाईहरुलाई अरु यसको कम्पिटिसनको पनि भिडियोहरु हेर्न मन लाग्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला किनकि मोस्टली मैले अहिलेसम्म एसयुभी मात्र रिभ्यू गरिरहेको थिएँ भने सेडान चाहिँ यो मेरो फर्स्ट नै हो जस्तो लाग्यो है यसको यो थ्रोटल रेस्पोन्स एक्सेलरेसन पनि एकदमै राम्रो छ अहिले म थर्ड गियरमा छु तपाईहरुले देख्न सक्नुहुन्छ स्पिड पनि अहिले म 50 मा छु अब मैले गियर शिफ्ट गरे भने अहिले राम्रो एक्सेलरेसन लिइराछ है जस्तै यो अलि ठुलो टर्निङ छ है तपाईहरुले देख्न सक्नुहुन्छ बडी रोल त जेरो नै जस्तो छ कि अलिअलि पनि फिल भइरहेको छैन मलाई है ब्रेकिङले गर्दाखेरि पनि मलाई कुदाउनलाई चाहिँ रमाइलो लागिरहेछ है यदि तपाईहरुले कम्प्याक्ट सेडान किन्ने सोचिराख्नु भएको छ भने चाहिँ एक्चुअली यसको टेस्ट ड्राइभ गर्नु होला हैन यो गाडी चाहिँ मलाई एकदमै हुन्छ नि किनकि हुन्डाईको जहिले पनि रिलायबल नै हुन्छ इन्जिन है परफर्मेन्स पनि यसको राम्रै हुन्छ डिजाइनमा त तपाईहरुले देखिहाल्नुभयो डिजाइन कस्तो राम्रो देखिरहेछ अनि स्पेशली यो रेड कलरमा त झनै राम्रो देखिरहेछ है अनि तपाईहरुलाई यहाँ टच स्क्रिन इन्फोटेनमेन्ट पनि दिएको छ जुनमा चाहिँ मैले अहिले ब्लुटुथ जोडेर गीतहरु बजाएर पनि हेरे हैन म्युजिक पनि यसमा राम्रै सुनिन्छ साउन्डहरु राम्रो छ यदि तपाईहरुलाई हुन्डाई औराको कुनै पनि क्वेशन छ भने कमेन्टमा लेखिदिनु होला र म डिस्क्रिप्सनमा पनि हुन्डाईको सोरुमको नम्बर पनि राख्दिन्छु ताकि तपाईहरुले त्यहाँबाट डाइरेक्ट इन्क्वायरी पनि गर्न सक्नुहुन्छ र त्यहाँबाट पर्चेज पनि गर्न सक्नुहुन्छ यो त भयो हुन्डाई औराको इन डेप्थ रिभ्यू यदि तपाईहरुलाई यो भिडियो मन परेमा र यस्तै भिडियोहरु हेर्न मन लाग्छ भने चाहिँ मेरो च्यानल कारहरु सब्स्क्राइब गर्नु होला र बेल नोटिफिकेसन पनि अन गर्नु होला ताकि तपाईहरुले मेरो कुनै पनि कार कन्टेन्ट मिस गर्नु हुने छैन र मलाई फेसबुक इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्नु होला म अर्को भिडियो लिएर छिट्टै नै आउने नै छु टिल देन ड्राइभ सेफ